imagecover.com। यी हुन् नवलपुरको हुप्सेकोट गाउँपालिकाका 69 वर्षीय देवसिंह सोमई। झण्डै एक महिना अघि गएको पहिरोपछि उनी र उनको परिवार घरबार विहीन भएका छन्। पहिरोले उनको घर मात्र नभई 65 रोपनी जमीन समेत बगरमा परिणत गरेको छ। जमीनका साथै घर पशुपंक्षी सबै पहिरोले पुरिएपछि अहिले एउटा विद्यालयको सानो कोठामा आश्रय लिएर बसिरहेका छन्। 8 छोराछोरीसँगै आफू र श्रीमती गाउँमै कुटो कोदालो गरेर जीवन निर्वाह गर्दै आएका उनको परिवार घरसँगै जग्गा नै पहिरोले लगेपछि उनी अहिले जनता माध्यमिक विद्यालयमा आश्रय लिएर बसिरहेका छन्। गुम्पोले तरकारी राखेको थियो पहिला, अहिले चाहिँ नि पानी आउँदाखेरि सबै चर्क्यो, बस्नै नहुने भयो। त्यहाँदेखि कौशुतीबाट पुलिसहरू गएर सबै झरहाल्यो। देवसिंह मात्र होइन, हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 18 घर परिवारका 113 जनाको अवस्था अहिले उस्तै छ। हुप्सेकोट 5 दमन्ती सारु मगरको पनि पहिरोका कारण बिचल्ली भएको छ। गर्भवती भएको 9 हुँदाको अवस्थामा भोगेको पीडा उनका लागि बिर्सन नसक्नु छ। यता तलतिर ल्याउने भन्दाखेरि सबै पुल पनि बगायो, अनि पुल बगाउँदाखेरि कसरी लाने भयो दिदीले भनेर हामीलाई एकदम के अरे समस्या थियो, पिर थियो होइन। दिदीलाई कसरी अब डक्टरहरूले त त्यस्तो भन्नुभएको होइन, कसरी लाने होला दिदीलाई, मास्तिरबाट लाने भन्दाखेरि अब त्यो पहिरो पहिरो छ, अनि तलतिर लाने भयो खोला छ, अनि खोला पनि पुल पनि छैन, अनि कसरी लाने भनेर हामीलाई एकदम दुःख थियो। 18 घर परिवारका 113 जनालाई अहिले एउटै पिरलो छ, अब कहाँ जाने र कहाँ घर बनाउने। दुःख सुख जेनतेन गुजारा चलाउँदै आएका पीडितहरूमा एकैपटक वज्रपात परेको छ। हुप्सेकोट गाउँपालिकाका प्रमुख लक्ष्मी पाण्डेले पहिरोमा सिङ्गो बस्ती नै परेको हुँदा स्थानीय सरकारले मात्र पुनः बस्ती बसाउन सम्भव नभएको बताउनुहुन्छ। अब उहाँहरूलाई थाई बसोबासकै व्यवस्था गर्नको लागि हामीले चाहिँ प्रदेश सरकारसँग अपिल गरेका छौँ, संघ सरकारसँग अपिल गरेका छौँ, यो समस्या छिटोभन्दा छिटो समाधान गरिदिनु पर्यो। हामीले जिल्ला विपद समितिमा नै यो निर्णय गरेर छिटो पठाइदिनको लागि संघ र प्रदेश सरकारमा चाहिँ जिल्ला विपद समितिले चाहिँ त्यो कुरालाई एकदमै महसुस पनि गरेर हामी पठाइसकेका छौँ भन्नुभएको छ। कोरोना महामारीका कारण विद्यालयमा पठन पाठन नहुँदा पहिरो पीडितलाई विद्यालयमा आश्रय लिन त सजिलो भएको छ, तर खाने अन्न नहुँदा समस्या भएको छ। अब पीडितलाई बास र गाँसको व्यवस्था गर्न संघ प्रदेश र स्थानीय तहले विलम्ब गर्नु हुँदैन। इमेज समाचारका लागि विवेक भण्डारी, नवलपुर। For more news and updates, subscribe, like and follow.